आज पढ्न लागेको विषय हो विविध शब्द। नेपाली भाषा शब्द भण्डारमा एकदमै धनी छ र नेपाली शब्दका विविध अवस्थामा विविध अर्थ र प्रयोगहरू हुन्छन्। त्यसर्थ हामीलाई नेपाली भाषाका विविध शब्दहरूको थोरै जानकारी हुन अति नै आवश्यक छ। अनि आज हामी ती विविध शब्दहरूका केही प्रकारहरूमाथि चर्चा परिचर्चा गर्नेछौँ। पहिलो, अनेकार्थक शब्द। स्थान अनुसार, ठाउँ अनुसार अनेक अर्थमा प्रयुक्त हुने, स्थान अनुसार अनेक अर्थमा प्रयोग हुने शब्दलाई अनेकार्थक शब्द भनिन्छ। अनेक अर्थमा प्रयोग हुने शब्दहरू हाम्रो नेपाली भाषामा धेरै छन्। उदाहरण, व र वर। यसका अनेक अर्थ छन्। जस्तै वर भनेको दुल्हा, जो विवाह हुन आँटेको वर है। अनि अर्को, रूप विशेष, जस्तै वरको रूप भनेर भनिन्छ। तेस्रो, देवतासित मागेर प्राप्त भएको फल वा सिद्धि, ईश्वरसित वर माग्नु भन्ने कुरा। अनि अर्को चाहिँ जस्तै वर आऊ भनेर भनिन्छ। नजिक, छेउमा, समीप। यस्ता हुनु चाहिँ एउटै शब्द हो, तर स्थान अनुसार विभिन्न ठाउँहरूमा प्रयोग गरिने हुनाले यस्ता शब्दहरूलाई अनेकार्थक शब्द भनिन्छ। यहाँ म प्रत्येक शब्दको अन्य तीनवटा उदाहरण राख्न चाहन्छु। अनेकार्थक शब्दको दोस्रो उदाहरण कर। कर र कर। करको अर्थहरू हुन्छ। करको एउटा अर्थ हुन्छ हात है। अर्को अर्थ हुन्छ किरण, किरण ज्योति। अर्को करको अर्थ के हुन्छ भने करकाप, कसैलाई कर लगाउनु, करकाप लगाउनु। अर्को करको अर्थ के हुन्छ भने तिरो, ब्याज, तिरो, कर उठाउने भन्छ नि, महसुल उठाउने, कर उठाउने, तिरो तिर्ने, ब्याज तिर्नु, करको अर्को अर्थ। अर्को करको अर्थ चाहिँ के हुन्छ भने हात्तीको सुँड। अर्को उदाहरण, कलम। कलमको अन्य अर्थहरू के हुन्छ भने एउटा त हो लेखनी, लेख्ने कलम भनेपछि पेन। दोस्रो चाहिँ के हुन्छ भने कलम भनेको चाहिँ महल पनि हो। महल भनेको घर, कुनै राजाको महललाई कलम भनिन्छ है। त्यसरी नै हाँगाहरूको छटाई, जस्तै फुललाई कलम गरेको भनेर भनिन्छ नि, त्यसरी कलमको पनि के हुन्छ, विभिन्न अर्थहरू हुन्छ। अनि यो चाहिँ थियो अनेकार्थक शब्द। स्थान अनुसार एउटै शब्द विभिन्न ठाउँमा प्रयोग हुन्छ भने त्यो चाहिँ के हो, अनेकार्थक शब्द हो। अर्को हो पर्यायवाची शब्द। पर्यायवाची शब्द एकै किसिमको अर्थ बुझाउने, अर्थात् समान अर्थ भएका शब्दहरूलाई एउटै किसिमको अर्थ बुझाउने वा समान अर्थ भएका शब्दहरूलाई चाहिँ हामी पर्यायवाची शब्द भनेर भन्ने गर्छौं। अ डिफरेन्ट वर्ड ह्याभिङ सिमिलर मिनिङ भनेर हामी भन्न सक्छौं। यसलाई अंग्रेजीमा हामी सिनोनिम भनेर भन्ने गर्छौं। र पर्यायवाची शब्द भनेको चाहिँ के हो भने चाहिँ एकै किसिमको अर्थ बुझाउने, समान अर्थ भएका, सेम मिनिङ भएका विभिन्न शब्दहरूलाई चाहिँ हामी पर्यायवाची शब्द भनेर भन्ने गर्छौं। जस्तै उदाहरण, ईश्वरको ईशा, प्रभु, विधाता, परमेश्वर, जगदीश्वर हामी भन्छौं। यी सबै ईशा, प्रभु, विधाता, परमेश्वर, जगदीश्वर, यी सबै चाहिँ ईश्वरै हो, ईश्वरको पर्यायवाची शब्दहरू हो। यी विभिन्न शब्दहरू छ, तर यसले ईश्वरै बुझाउँछ। त्यसरी नै अर्को उदाहरण, इच्छा। इच्छाको पर्यायवाची शब्दहरू कामना, आकांक्षा, अभिप्राय, आशय, यी सबै चाहिँ इच्छाका पर्यायवाची शब्दहरू हुन्। कामना, आकांक्षा, अभिप्राय, आशय यी विभिन्न शब्दहरू छन्, तर यो भनेको पनि इच्छा नै भनेको हो। त्यसरी नै तेस्रो उदाहरण, डाहा। डाहाको हुन्छ आरिस, लोभ, असन्तोष। यो चाहिँ डाहाको पर्यायवाची शब्दहरू। आरिस भनेको पनि डाहै हो, लोभ भनेको पनि डाहै हो, असन्तोष भनेको पनि डाहै हो। यसरी यदि एकै किसिमको अर्थ बुझाउने विभिन्न शब्दहरू छन् भने हामी त्यसलाई पर्यायवाची शब्द भनेर भन्न सक्छौं वा भन्छौं। अब अर्को भिन्नार्थक शब्द।
जसलाई हामी समोच्चारित शब्द पनि भनेर भन्न सक्छौं वा भन्ने गर्छौं। भिन्नार्थक शब्द एउटै उच्चारण भए पनि, प्राय उच्चारण एउटै भए पनि तर विभिन्न अर्थ लाग्ने शब्दलाई हामी भिन्नार्थक शब्द भनेर भन्ने गर्छौं। उच्चारण गर्दा प्राय एउटै सुनिने, उच्चारण एउटै जस्तो सुनिने तर अर्थ चाहिँ भिन्न भिन्न लाग्ने शब्दहरूलाई हामी भिन्नार्थक शब्द भनेर भन्ने गर्छौं। जस्तै उदाहरण अंश र अंश, अ अनुसार तल्वेश, अंश भनेको चाहिँ भाग हो, अ अनुसार दन्तेश, अंश भनेको चाहिँ फेरि काँधो। सुन्दा उच्चारण गर्दा एउटै सुनिन्छ, जस्तै अंश अंश, तर उच्चारण एउटै सुनिए तापनि लेख्दा र यसको अर्थमा चाहिँ के हुन्छ, भिन्नता हुन्छ। अर्थी अर्थी, अ त बडाइकर रेफ, अर्थी, अ थ बडाइकर रेफ अर्थी। अ त बडाइकर रेफ अर्थी भनेको चाहिँ यसको अर्थ चाहिँ हुन्छ उपदेश, अर्थी उपदेश, आमा बाउले अर्थी दिन्छ भन्ने हुन्छ नि, अर्थी उपदेश। अर्को अर्थ बडाइकर रेफ अर्थी, अर्थी भनेको चाहिँ यसको अर्थ चाहिँ के हुन्छ भने मुर्दा बोक्ने खाट, अर्थीमा काँचो बाँसको अर्थीमा लास मुर्दा हट्टीमा वा जलाउन लगिन्छ भनेर भनिन्छ नि, त्यो अर्थी। दुईटै उच्चारण गर्दा अर्थी अर्थी नै हो, तर लेख्दा र यसको अर्थ भन्ने भिन्नै लाग्ने हुन्छ। आठ र आँट, आँट, अ आकार चन्द्रबिन्दु ट, आँट, अ आकार चन्द्रबिन्दु त, आँट। उच्चारण गर्दा एउटा एउटै सुनिन्छ, आँट आँट, आँट आँट, एउटा एउटै सुनिन्छ है, तर यसका विविध अर्थहरू छन्। जस्तै अ आकार चन्द्रबिन्दु ट, आँटको अर्थ हुन्छ साहस, साहस, एकदमै के भन्नु, साहसिलो, आँटिलो है, आँट साहसिलो। अर्को अ आकार चन्द्रबिन्दु त, आँतको अर्थ चाहिँ के हुन्छ भने भित्री भाग है, भित्री भागलाई के भनिन्छ, अ आकार चन्द्रबिन्दु त आँत। यसरी उच्चारण गर्दा एउटा एउटै जस्तो सुनिने तर लेख्दा र त्यसको अर्थमा चाहिँ भिन्नता भएमा त्यस्ता शब्दहरूलाई हामी भिन्नार्थक शब्द वा समोच्चारित शब्द भनेर हामी भन्ने गर्छौं। अब अर्को छ विपरार्थक शब्द, जसलाई हामी विलोम शब्द पनि भनेर भन्ने गर्छौं। यो चाहिँ विपरार्थक शब्द भनेको के हो भने चाहिँ परस्पर उल्टो अर्थ भएको पदार्थहरूलाई वा उल्टा अर्थ लाग्ने शब्दहरूलाई चाहिँ हामी विपरार्थक शब्द भन्छौं। यो चाहिँ ठिक पर्यायवाची शब्दको उल्टा उल्टा अर्थ लाग्ने, जस्तै साँचोको झुटो उल्टा है, अमृतको विष हैन, विपनाको सपना, अन्तको अनन्त, आकाशको पातल। यसरी उल्टो शब्द लाग्ने शब्दहरूलाई चाहिँ हामी के भन्छौं, विपरार्थक शब्द भनेर भन्ने गर्छौं। अब अर्को हो हामीले पढ्न पर्ने सार शब्द। धेरै शब्दका लागि सार शब्द, सार भन्न बित्तिकै धेरैलाई छोटकारीमा बताउनुलाई सार वा सारांश भनिन्छ र यस्तै सामूहिक रूपमा आउने विशेष शब्दहरूलाई चाहिँ एक शब्दमा बताउनलाई सार शब्द भनिन्छ वा सार शब्दले धेरै शब्दका समूहहरूलाई एक शब्दमा बताउने कार्य गर्छ। जस्तै उदाहरण जसको उपमा छैन अनुपम, जसको उपमा छैन, यी तीनवटा शब्दहरू छन्। यी तीनवटा शब्दहरूलाई एकै शब्दमा अनुपम, जसको उपमा छैन, अनुपम सार शब्दले यसरी बताउने गरेको छ। अन्य उदाहरणहरू जसको कुनै शत्रु छैन, अजात शत्रु। जस्तै अर्को जो कहिले मर्दैन, अमर। जो धर्मको ज्ञाता हो, धर्मज्ञ है। त्यसरी नै अर्को उदाहरण जसको रूप बिग्रेको छैन, अविकृत। जसको मालिक छैन, अनाथ। यसरी शब्दहरूको समूहलाई एक शब्दमा परिणत गर्ने काम चाहिँ कसले गर्छ वा छोट्याउने काम चाहिँ सार शब्दले गर्छ। यसरी आजको पाठमा
हामीले विविध शब्द अन्तर्गत पर्ने अनेकार्थक शब्द, भिन्नार्थक शब्द, सार शब्द, पर्यायवाची शब्द र विलोम शब्द, विपरार्थक शब्द बारे छोटकारीमा हामीले सिक्यौं। यसका परिभाषा र यसका केही उदाहरणहरू मैले तिमीहरू समक्ष राखे र यो केवल उदाहरणको लागि छोटकारीमा थियो र तिमीहरूले नेपाली व्याकरणको विविध शब्दमा गएर अझै विस्तारमा तिमीहरूले सिक्न सक्छौ र नेपालीका विविध शब्दहरूको ज्ञान तिमीहरूले लिन सक्छौ।